संघीय संसदमा उपसभामुख पदरिक्त भएको 8 महिना भइसक्यो तर राजनीतिक लाभहानी र दाउपेचका कारण अहिलेसम्म उपसभामुख चयन प्रक्रिया अघि बढ्न सकेको छैन संवैधानिक परिषदमा सदस्य समेत रहने उपसभामुखको निर्वाचन गराउन संसदको सबैभन्दा ठूलो दल नेकपा किन मौन छ त सभामुख र उपसभामुख फरक पार्टी र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ त्यसैले संसदमा एकल बहुमत भए पनि नेकपाले अब उपसभामुख पाउने छैन गत माघ 6 गते तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि पद खाली छ तर आफूले नपाउने र अरूलाई दिनुपर्ने भएपछि सत्तापक्षले उपसभामुख चयनमा खासै चासो नदेखाएको प्रतिपक्षको आरोप छ सरकारले यो पद त रिक्त पार्ने पदै होइन नि संवैधानिक पद हो नि त संविधानको मूल्य र मान्यतालाई सरकारले त मान्नु पर्यो नि त त्यो भावनालाई चाहिँ मुखरित गर्नु पनि पर्यो आत्मसात गर्नु पनि पर्यो र अहिले विपक्षी दल भन्दा बित्तिकै ठुलो विपक्षी दल भनेको नेपाली काङ्ग्रेस छ अनि साना दल मधेसवादी पनि छन् जसले पाए पनि यो महिलाले पाउने हो विपक्षीले पाउने हो नि त संवैधानिक परिषदको सदस्य हुने भएकाले पनि उपसभामुख चयनको विषय राजनीतिक जोड घटाउको विषय बनेको हो सभामुख पुरुष भएकाले उपसभामुख महिला हुनुपर्नेछ त्यसरी हेर्दा नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी वा सरकारलाई सघाएको एक सिटे जनमोर्चाको पोल्टोमा पर्ने निश्चित छ तर उपसभामुख अरू दललाई दिँदा संवैधानिक परिषदले गर्ने निर्णय प्रक्रियामा समेत प्रभाव पर्छ त्यसैले राजनीतिक जोखना हेरेर आफूलाई समर्थन गर्ने गराउने रणनीति नेकपाले अप्नाइरहेको छ पितृसत्तात्मक सोच छ त्यो अझै पनि हावी छ कि जस्तो मलाई लागिरहेछ फिल भइरहेको छ किनभने महिलाकै पोस्ट छ महिलाकै पोस्टको कारणले नभएको हो कि म त यो पनि भन्न चाहन्छु कि यो पुरुषको पोस्ट भएको भए सायद उहिले नै पूर्ति भइसक्थ्यो र अझै महिलाको पोस्ट भएकै कारणले पनि नभएको जस्तो लाग्छ र यो नहुनुको कारण कहीँ न कहीँ सरकारको पनि यसमा कमी कमजोरी देखियो र संसदको पनि कमी कमजोरी छ सभामुखजी पनि यसमा कन्सियस हुनुपर्छ सरकार पनि कन्सियस हुनुपर्छ प्रमुख प्रतिपक्षी काङ्ग्रेसलाई उपसभामुख दिने पक्षमा नेकपा देखिन्न सकभर जनता समाजवादी पार्टीलाई सत्तामा साझेदार बनाउने र उपसभामुख दिने उसको चाहना देखिन्छ त्यसो नभए जनमोर्चाका हातमा उपसभामुख पर्न सक्छ तर आफूसँग नहुने र सत्ता स्वार्थमा उपयोग गर्न पनि तत्काल नसकिने हुँदासम्म मौन बसेर नेकपाले उपसभामुख चयनमा ढिलाइ गरिरहेको छ कान्तिपुर समाचारका लागि डिपी उपाध्याय काठमाडौँ